सिक्किम सरकारको दुईवटा खालको चाहिँ इतिहास बुझ्नुहोस् है। एउटा एकपल्ट चुनाव भएर सरकार बनेपछि त्यो सरकार पाँच वर्ष चल्छ एउटा भयो, अनि त्यसमा एकपल्ट चुनाव भएर हारेको पार्टी कहिले फर्किँदैन हो कि नलु भन्नुहोस् त। एलडी काजीले पाँच वर्ष चलायो, भोटमा हार्यो, कहिले फर्केन। भण्डारी साथले पन्ध्र वर्ष चलायो, भोट आयो, कहिले फर्केन हो कि नलु भन्नुहोस् त। अब चामलिङ साहबले पच्चिस वर्ष सरकार चलायो, भोट हार्यो, कहिले फर्किँदैन, यो सिक्किमको इतिहास हो। अब अर्को इतिहास आज म भन्छु, प्रत्येक सरकार चलाएको उसको जुन टर्म छ, नयाँ सरकारले चाहिँ त्योभन्दा टक्कै बिस दस वर्ष बेसी चलाउँदो रहेछ। हिसाब गर्नुहोस् त, एलडी काजीले पाँच वर्ष चलायो, टक्कै पाँच वर्ष, त्यो एलडी काजीको पाँच वर्षमाथि दस वर्ष थपिँदा भण्डारी साहबले पन्ध्र वर्ष सरकार हो कि नलु भन्नुहोस् त। टक्कै भण्डारी साहबले पन्ध्र वर्ष चलायो। अब भण्डारी साहबले चलाएको पन्ध्र वर्षमाथि दस वर्ष थपिँदा चामलिङ साहबले टक्कै पच्चिस वर्ष चलायो हो कि नलु भन्नुहोस् त। लु एक वर्षमा तल माथि छैन, चामलिङ साहबले पच्चिस वर्षमाथि चलायो, पच्चिस वर्षमाथि अब दस थपिँदा कति हुन्छ? लु गोले साहबको सरकारको आयु चाहिँ पैँतिस वर्ष रहेछ, लु थाहा पाउनु भयो। टक्कै पैँतिस वर्षको आयु लिएर आएको छ यो सरकार, ढुक्क बस्नुहोस्। यो यति दिन चम्किनेहरू चम्किँदै गर्नुहोस्, उनीहरूमाथि जुन दस वर्षको टर्म थपिएको थियो त्यो उनीहरूले चलाइसकेको थियो, रिन्यू हुँदैन, अब रिन्यू हुँदैन। अब चामलिङ साहबले चलाएको पच्चिस वर्षमाथि त्यो त चल्छ चल्छ, हाम्रो त्यो सिक्किमको देव देउताले इष्ट देवले गुम्बा चर्च मन्दिरले बनाइदिएको थियो, देउको कानुन हो त्यो, देउलोकको कानुन हो यो, यो देउलोकको कानुनदेखि कोही भाग्नु सक्दैन। हेर्नुहोस् है, लु हिसाब गर्नुहोस् त, फेरि एकपल्ट हिसाब गरौँ तपाईँले, यो चाहिँ आज तपाईँले गाउँ गाउँमा भन्नुपर्छ है, राम्रो हिसाब गर्नुहोस् त। यो देउ देउले बनाइदिएको, भगवान्ले ईश्वरले बनाइदिएको सिक्किमको राजनेताहरूको कानुन, यो कानुन चाहिँ राजनेताहरूमाथि लागू हुन्छ। हेर्नुहोस् त, लु टक्कै काजी साहबले पाँच वर्ष चलायो, त्यो माथि टक्कै दस वर्ष थपिँदा भण्डारी साहबले पन्ध्र वर्ष, हिसाब राम्रो गर्नुहोस् है। भण्डारी साहबले चलाएको पन्ध्र वर्षमाथि टक्कै दस वर्ष थपिँदा चामलिङ साहबले पच्चिस वर्ष, मिल्यो होइन कुरा? अब त्यो पच्चिस वर्षमाथि दस वर्ष थप्दा त पैँतिस, त्यो पैँतिस त कहीँ गएन आमा बाबुहरू। यस कारणले गर्दा तपाईँहरू यो देउताको कानुन चाहिँ सबैमाथि लाग्छ, देउको डन्टी सबैमाथि भन्छ नि होइन लु भन्नुहोस् त, भन्छ कि भन्दैन हौ? यो कानुन यो नियम चाहिँ हामी भोटरमाथि पनि लागू हुन्छ, नेताहरूमाथि पनि लागू हुन्छ है, नेताहरूमाथि चामलिङ साहबमाथि पनि यो नियम लागू हुन्छ, कुहिले भण्डारी साहबमाथि पनि यो कानुन लागू भयो, गोले साथमाथि पनि यो कानुन लागू हुँदा हाम्रो सरकारको आयु पैँतिस वर्ष छ। चुपचापसँग शान्तिसँग धैर्यसँग बसेर बिस्तारै बिस्तारै विकासको बाटोमा अगाडि बढौँ है। यो विकासको बाटोमा अगाडि बढ्दा साह्रै हतार गर्नु हुँदैन, फेरि साह्रै हतार गर्नेलाई तलबाट नकेल लाउनु आउँछ। रातारात बिल्डिङ बनियो भने, रातारात होटल बनियो भने, रातारात एउटादेखि दसवटा गाडी, दसवटादेखि बिसवटा गाडी भयो भने तलबाट फेरि हिसाब किताब खोज्दै आउँछ। ओ तल बङ्गालको ठुलो मन्त्री अस्तिको दिन इडीले पक्राउ पऱ्यो हो कि नलु भन्नुहोस् त। यस कारणले गर्दा जमाना अलिक बदलिएको छ, नेताहरूले पनि बुझ्नु पर्ने, जनताले पनि त्यही बाटो अप्नाउनु पर्ने, जमाना अलिकति बदलिएको छ। त्यो चाहिँ के हो भने हतार गर्नु हुँदैन, लामो बाटो हिँड्नुपर्छ। हामी उहिले तपाईँलाई याद छ नि, मैले क्लास टू थ्री फोरतिर पढेको कछुवा र के बोल्छ, कछुवा र खरायोको रेस, खरायो कुदेर गयो, कछुवा बिस्तारी आयो, अनि खरायोले फर्केर कछुवालाई हेऱ्यो, कछुवा त तिन्ना परो छ, यसले त अब जित्ने नै होइन यो कछुवाले त, ऊ त्यो लाइनमा त्यो के भन्छ अन्तिम लाइनमा पुग्नुभन्दा अगाडि एकछिन रेस्ट गर्ने हुँदा ऊ निधायो हो कि नलु भन्नुहोस् त। पिछाडिबाट बिस्तारी कछुवा आएर रेस्ट जित्यो। विकास पनि यस्तै हो, प्रगति भनेको पनि यस्तै हो,
आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 2019 मा सघाउने कार्यकर्ताहरूले 14 मा सघाउने कार्यकर्ताले 2009 मा सघाउने कार्यकर्ताले अनि दुई वर्ष अगाडि एसकेएम मा जोइन गर्ने हाम्रो परिवारको नयाँ सदस्यहरूले आज जोइन गर्ने हाम्रो पार्टीको नयाँ सदस्यहरूले यो कुरा बुझ्नु पर्छ। विकास हामी सबको गर्छौँ, पालै अनुसार गर्छौँ। हतार गरेर गङ्गटा जस्तो एउटा भाँडामा राखेको गङ्गटा जस्तो खुट्टा ताना तान गरेर चढ्नु खोज्ने पनि भुइँमै तान्नु खोज्ने पनि भुइँमै चाहिँ फेरि हामी हुनु हुँदैन। कुरा बुझ्नु भयो नि होइन?